तस्बिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा म सर्वप्रथम तपाईहरुलाई हाम्रो इतिहासतिर लाग्न चाहन्छु। सन् 1950 को सम्झौता हाम्रो शासकहरूले गरेको। त्यो सम्झौताले फेरि हामीलाई पटक पटक घचघचाउँछ। तर त्यो इतिहास हेर्दै जाने हो भने प्रत्येक पटक नेपाली जनता ठगिएका छन्। विक्रम सम्वत 2011 सालमा फेरि कोशी सम्झौता, त्यतिकै पनि नेताहरूले देशको हितमा छ, जनताको हितमा छ भने, तर कहिले पनि नेपाली जनताको स्वाधीनताको हितमा हुन सकेन। त्यसैगरी 2016 मा फेरि गण्डक सम्झौता, त्यो पनि नेपाली जनताको हितमा छ। यो सम्झौता भयो भने देशको कार्यपलट हुन्छ र नेपाली नागरिकले आफूले सोचे अनुरूपको प्रगति पनि भेट्छ। त्यो मात्र होइन, हुँदाहुँदै प्रजातन्त्र आएपछि फेरि महाकाली सम्झौता, यो पनि देश र जनताको हितमा हुन्छ भनियो। पटक पटक तर नेपाली जनता ठगी। हुँदाहुँदै फेरि एमसीसी परियोजनामा सरकार नेताहरू लागि परेका छन् र त्यसैगरी टनकपुर सम्झौता भए र देशमा भनियो नेपाली जनताको हितमा हुन्छ, देशको कार्यपलट हुन्छ, तर कहिले पनि देशको हितमा हुन सकेन कुनै पनि सम्झौता। त्यसकारण यस पटकको सम्झौता गर्नुभन्दा पहिला समीक्षा गरिनुपर्छ कि पर्दैन? विगतमा भएका सम्झौताहरूमा हेरफेर गरिनुपर्छ कि पर्दैन? के आजसम्म गरेका हाम्रा शासकहरूले गरेका सम्झौताहरू के देशको हितमा थिए या छैन? यी बारेमा पनि बहस हुनुपर्छ। र आज सत्तापक्ष र पार्टीका शीर्ष नेताहरू, दलहरू एमसीसी परियोजना देशको हितमा छ भन्दै आइरहेका छन्। के साँच्चीकै देशको हितमा छ या छैन? र यसमा पनि एमसीसीमा पनि लामो समयदेखि विवादित बन्दै आएको छ एमसीसी परियोजना। धेरैले भन्ने गरेका छन् एमसीसी नेपालको हितमा छैन र सरकारको नेतृत्व गर्ने जोसुकै पार्टी होस् उसले आफ्नो हित अनुकूल एमसीसी देशको हितमा छ भन्दै आइरहेको छ। या छ कि छैन, आज हामी यसबारेमा संवाद गर्छौँ। त्यसैगरी धेरै व्यक्तिहरूले के पनि भनेका छन् भने नेपालको लागि फाइदाको लागि होइन, अमेरिकाले आफ्नो प्रभुत्व चाइनासँग जमाउनको लागि नेपाल अनुकूल ठाउँ भएको कारणले गर्दा उसले त्यो लक्ष्य पूरा गर्नको लागि नेपाललाई रोजिरहेको छ। वास्तवमा के हो, अझै पनि नेपाली जनता अन्योलमा छन् र यसमा वाद विवाद चलिरहेको छ। हुँदाहुँदै यसै विवादको बीचमा एमसीसीकी उपाध्यक्ष फातिमा सुमार पनि नेपाल आउँदैछन्। के कारणले गर्दा यत्रो विरोध हुँदाहुँदै पनि किन एमसीसी लादिँदैछ नेपालमा? के कारणले गर्दा? र हुँदाहुँदै यसकै विवादमा बोल्ने व्यक्तिहरूलाई, एमसीसीको बारेमा बोल्ने व्यक्तिहरूलाई गृह मन्त्रालयले, प्रधानमन्त्रीको सिफारिसमा गृह मन्त्रालयले जथाभावी नबोल्नु भनेर प्रेस विज्ञप्ति नै दुई पटक निकालिसकेको छ। कि फेरि देशमा वाक स्वतन्त्रतामाथि प्रश्न उठेको कि एमसीसी स्वतन्त्रतामाथि भन्दा पनि ठुलो भएको छ, नेपालको संविधानभन्दा माथि ठुलो हो र कसरी हो? कुनै पनि अनुदान नेपालको संविधान, नेपालको कानुनभन्दा माथि हुन सक्दैन। यदि त्यसो हो भने फेरि पनि हाम्रो कानुन, हाम्रो संविधान पङ्गो बन्नेछ। यदि साँच्चीकै देशको हितमा छ या छैन, आज हामी यो बारेमा संवाद गर्नेछौँ। संवादको लागि आज हामीले जोडेका छौँ कि साँच्चीकै देशको हितमा छ कि छैन एमसीसी? छैन भने के कारणले गर्दा छैन? यदि छ भने के कारणले गर्दा छैन? आज हामी यी विषयमा संवाद गर्नेछौँ। संवादको लागि हामीसँग जोडिनु भएको छ लामो समयदेखि एमसीसीको विरुद्धमा उत्रिनु भएका अधिवक्ता, उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष, स्वतन्त्र राष्ट्रिय अभियानका संस्थापक अधिवक्ता स्वागत नेपाल। उहाँले खरो रूपमा उत्रिँदै आउनुभएको छ एमसीसी नेपालको हितमा छैन भनेर। तर ठुलो परियोजना पक्कै पनि देशको हितमा किन छैन? के कारणले गर्दा छैन? यसमा स्पष्ट भनेको छ यो देशको हितमा छ र यसले देशको पूर्वाधार निर्माण, विद्युतको लागि महत्त्वपूर्ण योगदान खेल्छ। यसका बावजुद पनि किन धेरै व्यक्तिहरू यसको विरुद्धमा उत्रेका छन्? आज हामी यसको जवाब माग्नेछौँ। अब भने म आजका अतिथि अर्थात् अधिवक्ता स्वागत नेपाललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। एकदम धेरै धेरै धन्यवाद यहाँ र माउन्टेन संवादको सम्पूर्ण टिमलाई। अब नेपालमा एमसीसीलाई अनुमोदन गरिनुपर्छ भनेर सरकार नै लागि परेको छ। तपाईँलाई किन टाउको दुखाइ? टाउको अघि यहाँले भन्नुभयो भने ऐतिहासिक सन्दर्भ जोड्नु भयो कि 1950 को हाम्रो चाहिँ 1950 को शान्ति तथा मैत्री सन्धिदेखि कस्तो राम्रोसँग त्यो सुनिरहँदा निष्कर्ष ठ्याक्कै जनताले निकाल्न सक्छन्। नेमिङले इटसेल्फ इज एन एग्रिमेन्ट, तपाईँले सम्झौता भन्नुभयो।
तर त्यो सम्झौताको नेपालीकरण हामी सम्झौता भने पनि अङ्ग्रेजीमा त्यो एग्रिमेन्ट हुन सकेन, त्यो कम्प्रोमाइज भयो। हामीले कम्प्रोमाइज गर्दै आयौँ, नाममा त्यसलाई एग्रिमेन्ट भनियो तर नेपाल र नेपालीका लागि कम्प्रोमाइज थियो। अहिले एमसीसी सम्झौता भनिएको छ, यो सम्झौता होइन। नामले के भन्छ? मिलेनियम च्यालेन्ज कम्प्याक्ट। व्हाट डिनोट्स फर कम्प्याक्ट? कम्प्याक्ट डिनोट्स फर एन एसिमिलेसन। यु विल लुज योर नेचर। तपाईँले तपाईँको प्रकृतिलाई अन्त्य गर्नुहुन्छ। जस्तो सिडी हामी भन्छौँ नि, कम्प्याक्ट डिस्क। अहिले तपाईँको कम्प्याक्ट कारहरू छन्, कम्प्याक्ट क्यामेराहरू छन्। कम्प्याक्ट क्यामेरामा तपाईँले टेलिभिजन त्यहीँ हेर्नुहुन्छ। सामान्यतः अहिले यो कार्यक्रम खिचिरहेका क्यामेरामा तपाईँ टेलिभिजन हेर्न सक्नुहुन्न, यसले खिच्ने मात्रै काम गर्छ। कम्प्याक्ट क्यामेरामा तपाईँ रेडियो पनि सुन्नुहुन्छ। यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट भनेको नेपालको संविधानको कुनै पनि कानुनी कुनै साहित्यमा, लिगल लिटरेचरहरूमा तपाईँले कम्प्याक्ट भन्ने शब्द भेट्नुहुन्न। अमेरिकनहरूले किन कम्प्याक्ट भने? मिलेनियम भनेको के हो? कति समय, कति वर्षको समयलाई मिलेनियम भन्छ इङ्ग्लिसमा। 1000 वर्षका लागि अमेरिकाले विश्वलाई च्यालेन्ज दिइरहेको र अरूलाई आफूभित्र एसिमिलेट गर्ने, सम्मिलन गराउने यो सम्झौता भनिएको कम्प्याक्टको नामै त्यही हो। कसैले नाममा ध्यान दियो? ठिक छ, नाम जेसुकै होस्, काम हो महत्त्वपूर्ण। अब काम चाहिँ के हो त? नेपालमा बाँकी रहेको एउटा संस्था सेना, अर्को संस्था अदालत। अदालतलाई 6.8 यो सम्झौताको धाराले सदाका लागि अन्त्य गरिने कुरा उल्लेखै गरेको छ कि अमेरिकी सरकारको कुनै कर्मचारी वा एमसीसीको कुनै पनि कर्मचारी वा पूर्व कर्मचारीले नेपालमा कुनै पनि अकर्मण्यता गरेमा, अकर्मण्यता भनेको के हो? अकर्म भनेको के हो? त्यो अकर्मण्यता गरेमा उसलाई नेपालको कुनै पनि अदालतमा वा न्यायाधिकरणमा मुद्दा लाग्ने छैन। तपाईँले बृहत नेपाली शब्दकोश 7औं संस्करणको पेज नम्बर 4 हेर्नुभयो भने लेफ्ट ह्यान्ड साइडको तलपट्टि अकर्म शब्द देख्नुहुन्छ। त्यो अकर्मले तुच्छ काम, आपराधिक काम, नीच काम भनेको बलात्कार पनि हो। यस्ता कामहरू गर्नेलाई कुनै पनि मुद्दा लाग्दैन लेखियो भनेको अदालतमा प्रवेशै पाउँदैन। अदालत अन्त्य गर्ने नेपालको संविधानभन्दा माथि हुने। सँगसँगै तपाईँले यसको चाहिँ धेरै बुँदाहरू छन्। तीमध्येको छोटोमा भनौँ, तपाईँले चाहिँ अनुसूची 5A मा हेर्नुभयो भने नेपालले इन्डियाको सम्मतिमा मात्रै परियोजना चाहिँ प्रस्तुत गर्नुपर्ने। इन कन्सेन्ट अफ द गभर्मेन्ट अफ इन्डिया नेपाल विल सबमिट द डिटेल रिपोर्ट इन फर्म एन्ड सब्सटान्स भन्छ। रूप र सारमा नै इन्डियाको लागि उसको सम्मतिमा प्रस्तुत गर्नुपर्ने। सम्मति भनेको हो र सहमति भनेको के हो? सहमतिमा छलफल हुन सक्छ, सहमतिमा यसो गरौँ है यो मिलेन छ भन्न सकिन्छ। मैले तपाईँको सम्मतिमा केही काम गर्ने भने तपाईँले हेर्ने बित्तिकै तपाईँलाई मनपर्ने खालको मैले लेखेर बुझाउनुपर्छ। मन परेन भने सोझै रिजेक्ट गर्न सक्नुहुन्छ, छलफल हुँदैन। यसलाई सम्मति भनिन्छ। यो सम्मतिमा नेपालले चाहिँ आफ्नो रिपोर्ट प्रस्तुत गर्नुपर्ने, परियोजना रिपोर्ट प्रस्तुत गर्नुपर्ने कारण के हो यी लगायत। अनि इन्डियालाई सोधेर हामीले गर्नुपर्ने भन्ने कुराको तपाईँले अहिलेसम्म कुनै लेखमा, कुनै यस्ता छलफलमा, कसैका पनि तपाईँको चाहिँ अन्तर्वार्ताहरूमा देख्नु भएको छ? यसलाई जस्टिफाई गर्न सक्ने कारण के बताउँछन् विद्वानहरू? धेरै ठुल्ठुला पढे लेखेको विद्वानहरू हुनुहुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गरौँ। तर यसपछिको कारण हामीलाई चित्त बुझ्दो नेपाली जनतालाई के दिनुभयो कि हामीले इन्डियन सरकारको सम्मतिमा मात्रै प्रस्तुत गरौँ परियोजना। यस्तो पनि हुनसक्छ। नेपाल बेग्लै देश होइन, स्वतन्त्र राष्ट्र होइन, सार्वभौम सत्ता होइन। अब टाउको किन दुखाइ भन्नुभएको सन्दर्भमा नेपालको अहिलेसम्मको इतिहास जो संवैधानिक छ, यो संवैधानिक इतिहासको कालक्रमिक तपाईँले विश्लेषण गर्नुभयो भने अहिले पटकको संविधानमा मात्रै पहिलोपटक हामीले मौलिक हक मात्रै लेखेनौँ, संविधानमा नागरिकको अधिकार मात्रै लेखेनौँ। हामीले इतिहासमै पहिलोपटक नागरिकको कर्तव्य पनि लेख्यौँ। अहिलेको संविधानको तपाईँको चाहिँ धारा 48 मा तपाईँले हेर्नुभयो भने नागरिकले आफ्नो सार्वभौम सत्ता, स्वाधीनता र राष्ट्रिय एकतालाई जोगाउनका लागि आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भनेर लेखिएको छ 1 नम्बरमा। अनि संविधानले हामीलाई कर्तव्य पुरा गर भनेर भन्ने, मौलिक हक मात्रै नखोज भन्ने, यो सार्वभौमिकता र अखण्डता माथिको, हाम्रो सार्वभौम सत्ता माथिको प्रश्न हो कि होइन र अघिको इन्डियालाई सोधेर गर्नुपर्ने कुरा यो प्रश्न हो भने संविधानले हामीलाई भन्यो कि तिमी हक मात्रै नखोज है, कर्तव्य पनि पुरा गर। यो कर्तव्य पुरा गर्नु पर्दैन त?
हामी त कर्तव्य पुरा गरिरहेका छौँ नि। यो टाउको दुखाइको विषय होइन। कर्तव्य पालना गर संविधानले भन्यो, संविधानको आदेश मानिरहेका छौँ र हामी हाम्रो धर्म, संस्कृति, परम्परा, इतिहास अन्त्य गर्ने यो भित्र चाहिँ पूर्ण रूपेण षड्यन्त्र छ। हाम्रो संस्कृति, परम्परा, इतिहास, धर्म जोगाउनका लागि, बचाउनका लागि हामी यो कामहरू गरिरहेका छौँ। तपाईँलाई मैले के सोध्न चाहेँ भने यसमा स्पष्ट भनेको छ नेपालको पूर्वाधारमा लगानी गरिनेछ, विद्युत प्रसारण ऐन विस्तार गरिनेछ। यो त राम्रो आयोजना होइन। अघि यहाँले के कारणले गर्दा ओके तपाईँलाई चित्त बुझिएन र तपाईँहरू विरुद्धमै उत्रिनु भएको छ? कारण के? अघि यहाँले अनुदान भन्ने शब्द प्रयोग गर्नुभयो। अनुदान होइन, अनुदान होइन। तपाईँ मलाई यो एमसिसी बाहेक संसारको कुनै पनि एउटा मात्रै त्यस्तो अनुदान भन्ने देखाइदिनुहोस्, योजना, परियोजना, कार्यक्रम जहाँ उसले भने अनुसारै सबै थोक गर्न पर्ने, उसले भने अनुसार गर्न सकेन भने हर एक दिनको ब्याज बुझाउनु पर्ने, त्यो पनि होस्ट कन्ट्रीको होइन, जो डोनर कन्ट्री छ उसको कानुन बमोजिमको तपाईँले हरेक दिनको ब्याज बुझाउनु पर्छ लेखिएको छैन। तपाईँले धारा 5मा हेर्नुभयो भने धारा 5 का विभिन्न उपधाराहरू छन्, त्यसको अन्त्यमा अधिवक्ता तपाईँले दिनुपर्छ यसको जवाब त नेपाली जनतालाई। एकदमै। यसले के भन्यो भने हरेक दिनको नेपालले ब्याज बुझाउनु पर्छ, अमेरिकी कानुन बमोजिम। त्यो पनि अहिले होइन, जति बेला यसको सम्बन्धमा नेपालले ब्याज बुझाउनु पर्ने उसले ठान्छ त्यो बेला हरेक दिनको ब्याज बुझाउनु पर्ने। अनुदानमा ब्याज हुन्छ। दान भनेको के हो? पूर्वीय दर्शन बमोजिम के हुन्छ भने नि, तपाईँले कुनै गाई दान गर्नुभयो भने, गाई दान गरेको ब्राह्मणको घरमा कुनै दिन पुग्नुभयो भने त्यहाँ चिया खाउँ भनेर भनियो भने तपाईँले दान गरेको गाईको दुधबाट चिया बनेको छ भने त्यो चिया पनि हामी अस्वीकार गर्छौँ। अनुदान भनेको त्यस्तो हुन्छ। अनुदानमा यस्तो यस्तो भएन भने तिमीले ब्याज तिर्नुपर्छ यो भनिँदैन। त्यसैले यो अनुदान होइन एउटा। अर्को कुरो, यो आर्थिक कार्यक्रम होइन, यो त पूर्ण रूपमा सैन्य रणनैतिक कार्यक्रम हो। यो कार्यक्रम सोझै हामी बताइदिउँ कि आइपिएस 2017मा जो डोनाल्ड ट्रम्पले तयार गरे, 2019 को पनि पेज नम्बर 38-39 तपाईँले पिडिएफ फर्ममा हेर्नुभयो भने 39 पेजमा आइपुग्छ। यस्तो हार्ड कपीमा हेर्नुभयो भने त्यो 38 पेजको अन्त्यमा छ कि यो जो एमसिसी भनिएको छ वास्तवमा आर्थिक कार्यक्रम होइन, यो सैन्य रणनीतिक कार्यक्रम हो। यसले सोझै आर्थिक दबावका कार्यक्रम विश्वभरि चाहिँ लिएर गएर अनि साना मुलुकहरूलाई, आर्थिक रूपले अक्षम मुलुकहरूलाई आफू अन्तर्गत पार्ने कम्प्याक्ट भित्र। यो किन कम्प्याक्ट भनियो? किन भनियो भने नेपालको सेनालाई अन्त्य गरेर यसलाई बिमस्टेक भित्र नेपाललाई छिराउने। अर्को क्वाड भन्ने एउटा चाहिँ सैन्य सङ्गठन छ जसको इन्डिया, अमेरिका, बेलायत, जापान लगायत सदस्य राष्ट्रहरू छन्। त्यो क्वाडमा नेपाली सेनालाई छिराउने प्रयत्न गरिएको छ, सार्कलाई अन्त्य गर्ने प्रयत्न गरिएको छ। यसको त घोषित नीति छ। अस्ति भर्खरै पपुवा न्युगिनीमा गएर अमेरिकी उपराष्ट्रपतिले हामी चाहिँ एमसिसी मार्फत सैनिक रणनैतिक कार्यक्रमहरू लिएर गइरहेका छौँ, तपाईँहरूले सहयोग गर्नुहोस् भनेर उहाँले बोलेको BBC, CNN साराले देखाइरहेका छन्। अहिले पनि सबैले हेर्न सक्नुहुन्छ। यो हो के? सोझै तपाईँको डेभिड जे रान्सले नेपाल आउँदाखेरि 2019 को मे 15मा उहाँले 14 कार्यक्रम गर्नुभयो। नेपालको राइजिङ नेपाल बाहेक सबै अङ्ग्रेजी दैनिकहरूले समाचार लेखे कि यो सैन्य रणनीतिक कार्यक्रम र इन्डो पेसिफिकको रकम हो यो भनेर भन्नुभयो। तपाईँले यसो भनिराख्दाखेरि हिजो तपाईँले पनि सुन्नुभयो होला, शेरबहादुर देउवाले, प्रधानमन्त्री शेरबहादुर देउवाले प्रत्यक्ष रूपमा भन्नुभएको छ कि अनुदान दिँदा, सहयोग दिँदा के न के त सम्झौता हुनसक्छ, त्यो त हुन्छ, स्वाभाविक कुरा हो। त्यसै गरी पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले यो देशको हितमा छ, स्वागतजीले मात्रै बुझेको, स्वागतजी मात्रै देशभक्त, उहाँहरूले नबुझेको कुरा हो यो। यति मात्रै बताइदिँदा भयो नि त। इन्डियालाई सोधेर गर्नुपर्ने किन? सोधेर मात्रै होइन, उसको सम्मतिमा गर्नुपर्ने किन? यसको चित्तबुझ्दो जवाफ केही छ? ल ठिक छ, म बताउँछु। नाम उल्लेख नगरौँ होला होइन। विभिन्न टेलिभिजन च्यानलहरू र पत्रपत्रिका अनलाइनहरूमा लेख लेख्ने केही अगाडि डा लेख्नुहुनेहरूले बताउनु भएको छ, यसको जस्टिफाई गर्न खोज्नु भएको छ उहाँहरूले। त्यो के हो भने यहाँ यो परियोजना मार्फत उत्पादन हुने जो ऊर्जा हुन्छ जलविद्युत, त्यो इन्डियाले खरिद गर्ने भएको हुनाले अनि इन्डियाको सम्मतिमा हामीले गर्नुपर्छ भन्ने कुरा ठिकै हो भन्ने एक ठाउँमा जवाफ दिनुभएको छ। नत्र यो प्रश्नबाट भाग्नुहुन्छ उहाँहरू।
यो जवाफ उहाँहरूले दिँदा के भन्नुभएको छ भने इन्डियाले खरिद गर्छ, खरिद गर्नेलाई सम्मति नलिने त उसको सम्मतिमा नगर्ने त सोध्ने मात्रै होइन। इट वुड बी बेटर टु मेन्सन द्याट कि द प्राइस विल बी फिक्स्ड इन म्युचुअल अन्डरस्ट्यान्डिङ बिट्विन नेपाल गभर्मेन्ट एन्ड द गभर्मेन्ट अफ इन्डिया भन्न सकिन्थ्यो होला नि त। नेपाल र इन्डिया सरकारको सहमतिमा गर्न सकिन्छ भन्न सकिन्थ्यो होला नि त उसले खरिद गर्ने हो भने। तर एउटा कुरा बताउँ, सायद तपाईँ पनि किसानकै छोरा हुनुहुन्छ, म पनि किसानकै छोरा छौँ, हामी दर्शकहरू किसानका छोराछोरी छौँ। हामी धान उत्पादन गर्छौँ, मकै उत्पादन गर्छौँ, कोदो उत्पादन गर्छौँ, हामी त्यहाँ कति रगत पसिना आँसु बगाउँछौँ, मल कतिमा किन्छौँ, बिउ कतिमा किन्छौँ, कति चास हामी चाहिँ त्यो बाँझो फोरेदेखि चाहिँ रोप्ने बेलासम्म लगाउँछौँ, कतिचोटि पटाहा लगाउँछौँ, डल्ले डल्ला फोर्छौँ, बाउसे गर्छौँ र हाम्रो जम्मा दैनिक हाम्रै हाजिरा जोड्ने हो भने पनि 1 मन धानको कति मूल्य पर्न आउँछ होला, त्यो परल मूल्य यति भयो। अब मेरो धान यतिमा बेच्छु भनेर हामी किसानले भन्न पाउँदैनौँ। हामीले उत्पादन गरिसकेपछि मेरो धान कतिमा किन्छस् भनेर सोध्न जानुपर्छ, उसले भनेको दाममा हामीले बेच्नुपर्छ। यो परम्परागत कृषि बजार प्रणालीको मूल्य व्यवस्थापन जुन छ हो, यो प्रणाली यो पुराना डाहरूले दिमागबाट हटाउन सक्नु भएन। र उहाँहरूलाई के लाग्छ भने उत्पादन गरिसकेपछि उत्पादकले जसले खरिद गर्ने उसलाई चित्त बुझ्ने मूल्यमा बेच्नुपर्छ भन्ने दिमागले सोचिरहेको छ। र त्यसै कारणले उहाँहरू भन्नुहुन्छ यहाँ उत्पादन भएको जलविद्युत उसले खरिद गर्ने भएको हुनाले उसले जनाउने सम्मति अनुसारको परियोजना उसलाई चित्त बुझाएपछि एमसिसीलाई पठाउनु पर्छ। यस्तो तर्क हुन सक्छ। उत्पादन गर्नेले मूल्य तोक्नुपर्छ। बढीभन्दा बढी यसमा पारस्परिक सहमतिमा भन्ने उल्लेख हुन सक्थ्यो होला। म फेरि पनि के थप्न चाहे यसैमा, शेरबहादुर देउवा मात्रै हैनन्, बाबुराम मात्रै हैन, पार्टीका शीर्षस्थ नेताहरू एमसिसी पास गरिनुपर्छ। देशको लागि फलिफाप छ। यदि देशको विरुद्धमा थियो भने उहाँहरू किन लागि परिराख्नु भएको छ? अब अहिले भनेको कुरा देशको पक्षमा कहाँ देख्न सकिन्छ? सोझै आजभन्दा 11 वर्ष अगाडि स्वागत नेपाललाई मात्र कसरी देशभक्त मान्ने? ओके, देशभक्त स्वागत नेपाललाई मात्रै मान्न पर्दैन, तर त्यसलाई मात्रै मान्न पर्छ जसले आफ्नो देशको परियोजना अर्को कुनै अनुदानकै लागि सही प्रस्तुत गर्ने हो भने तेस्रो मुलुकको सम्मतिमा परियोजना प्रस्तुत गर्नु हुँदैन। यो राष्ट्रियता हामी बेग्लै राष्ट्र हो त्यसकारण यो मान्नु हुँदैन भनेर भन्छन्, उनीहरूलाई चाहिँ देशभक्त मान्ने, मलाई नमान्ने। ठिक छ, उहाँहरूले भनेको कुरा सही हुँदैन, सबै नहुन सक्ला। आजभन्दा 11 वर्ष अगाडि सर्वोच्च अदालतबाट जनतालाई यी चुनाव जितेर जानेहरूले भनेको काम गरेनन् भने फिर्ता बोलाउन पाउने राइट टु रिकल, त्यसै गरिकन जनताले जबरजस्ती भोट दिन बाध्य भएका छन्। पार्टीले जोसुकैलाई उम्मेदवार उठाइदिए पनि यसरी खाए नखाए घिज सरह भोट हाल्ने व्यवस्था होइन। उम्मेदवार गलत भयो भने गुण्डा फटाहा बलात्कारीलाई उम्मेदवार पार्टीहरूले बनाएकै छन्, त्यस्ता उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार राइट टु रिजेक्ट आजभन्दा 11 वर्ष अगाडि सर्वोच्च अदालतमा लिएर जाँदा त्यति बेला मलाई यो बौद्धिक विलासिता, बौद्धिक पागलपन भन्नेहरू धेरै थिए। अधिवक्ताज्यूहरू पनि हुनुहुन्थ्यो। बाबुराम भट्टराईज्यू स्वयं हुँदाखेरि यो सर्वोच्चले निर्देशनात्मक आदेश दियो, यसमा मैले गएर चाहिँ तपाईँ अब कानुन ल्याउनुहोस् न, सर्वोच्चले भनिसक्यो भनेर भनेकै हो। शेरबहादुर देउवाजीहरू हरेकलाई उहाँहरू जो कानुन मन्त्री आउनुभयो अदालती प्रहरीको व्यवस्था गरौँ, न्यायपालिकालाई कार्यपालिकाले चलाउने होइन, यी कुराहरू भन्दा मान्छेहरू हाँसेका थिए। यो मात्रै जान्ने भन्थ्यो। अहिले नेपालमा हरेक मान्छेले राइट टु रिजेक्ट र राइट टु रिकल चाहन्छ, स्वीकार गरेका छन्। सबैको एजेन्डा, कतिपयले त त्यति बेला यस्तै बीबीसीको चाहिँ समाचारको प्रमुख हुनेहरूलाई पनि गएर समाचार बनाइदिनुहोस् न भन्दाखेरि यस्तो कहाँ हुन्छ र स्वागतजी भन्नेहरूले पछि खोलेका आफ्नै पार्टीमा यही कुरा राख्नु भएको छ। तपाईँलाई त अहिले पनि आरोप छ, सरकारले भनिसक्यो तपाईँहरूको कारणले गर्दा तपाईँहरूले चाहिँ जथाभावी बोलेर शक्तिशाली राष्ट्रसँगको मित्रता खत्तम हुँदैछ भनेर प्रेस विज्ञप्ति निकालेर तपाईँहरूमाथि यदि तपाईँहरू मौन बस्नु भएन भने जे पनि हुनसक्छ, सूक्ष्म रूपमा निगरानी हुनसक्छ। तपाईँहरू किन अन्तर्राष्ट्रिय मित्रतालाई ध्वस्त बनाउँदै हुनुहुन्छ? अन्तर्राष्ट्रिय मित्रता भनेको तपाईँको छिमेकीसँगको मित्रता भनेको छिमेकीलाई तपाईँको उदाहरणको रूपमा मात्रै भन्छु, आमा दिदी बहिनीसँग आएर केही गर्दैन अरे उसले भनेर ऊ मित्र हो भनेर तपाईँको घरको चेलीबेटीसँग सँगै
बिछ्यौनामा सुत्न दिनुहुन्छ? हाम्रो स्वतन्त्र राष्ट्र हो र यहाँ विदेशी सैनिक ल्याउने घोषित नीति भएको कार्यक्रमलाई तपाईँ पैसाको कारणले स्वीकार गर्नुहुन्छ भने, आमा बेचेर कसैले मासु भात खान्छ भने उसले म खान्छु भन्न पाउँदैन, सन्तान म पनि हो, त्यसैले म यो गर्न दिन्न। यसैले हाम्रो देवी देवताहरूले बोकेका तरवारहरू, हाम्रो देवी देवताहरूले बोकेका चाहिँ त्रिशूलहरू, हाम्रो देवी देवताले बोकेका सुदर्शन चक्र र तपाईँको चाहिँ गदा, यो हतियारहरू डेकोरेसनका लागि बोकेको होइन, प्रहार गर्न बोकेको। हामीले हाम्रो यो गीता बोकेर हिँड्छु, बोक्ने मात्रै होइन, हर एक दिन बिहान उठेर म गीता पाठ गरेर मात्रै खाना खान्छु, आजदेखि होइन 5 कक्षा पढ्दादेखि। र हाम्रो सङ्गठनका हरेकलाई यो आदेशन, हाम्रो निर्देशन सङ्गठनभित्र छ। हामीलाई हाम्रो गीताको आदेश छ, हामीलाई हाम्रो संविधानको आदेश छ, हामीलाई हाम्रो पूर्वीय संस्कृति परम्परा र इतिहास धर्म बचाउन पर्ने जीवनको लक्ष्य हो, जोबाट मोक्ष प्राप्त हुन्छ। त्यसकारण हामी यो प्रधानमन्त्रीले जे भनोस्, बाबुरामहरूले जे भनुन्, हामी हाम्री आमा बेच्न दिँदैनौँ पैसाको लोभमा। पैसा आउँछ त्यसकारण आमा बेचिन्छ, उहाँहरू भनिरहनु भएको छ। सन्तान हामी पनि हो, हामी बेच्न दिँदैनौँ, किनकि सोझो लेखिएको छ एमसीसीमा, यो मुलुक बेग्लै र स्वाधीन सार्वभौम होइन। 6.8 मा भनिएको नेपालको अदालत काम लाग्दैन। अघि भनेको शेड्युल 5A ले भनेको नेपालमा कुनै मुद्दा नलाग्ने, हाम्रा छोरीचेली बलात्कार गरे पनि कतिपय उपबुजुर्गहरूले भन्नुभएको छ, बलात्कार गर्दाखेरि मुद्दा लाग्दैन, कहाँ लेखेको छ? उहाँलाई बताइदिउँ 6.8 ले के भन्छ। अघि मैले भने all of the staffs and former staffs of US government and MCC will be immune from all of the court in the tribunal, its jurisdiction भन्न खोजेको। नेपालको न्यायपालिकाको क्षेत्राधिकार भन्दा बाहिर जाने अधिकार कसले दियो? उहाँहरू भन्नुहुन्छ कि विथ स्पेशल रेफरेन्स टु इम्प्लिमेन्टेसन अफ दिस कम्प्याक्ट भन्नुहुन्छ। यो कम्प्याक्टको कार्यान्वयनको विषय सन्दर्भमा पो भनेको त भन्नुहुन्छ। ठिक छ, यति पनि मानव, अहिलेसम्म यतिको छलफल भएको छैन। योभन्दा अगाडि चाहिँ एउटा कार्यक्रममा, यस्तै टेलिभिजन कार्यक्रममा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको चाहिँ निर्देशक हुनुहुन्थ्यो होइन, मातृका पौडेलज्यू, उहाँले चाहिँ स्वीकार गर्नुभएको छ एउटा कार्यक्रममा, मसँगै बसेको कार्यक्रममा। किनभने हामीले यो शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गुणार्थ पछि मात्र यथार्थ निस्किन्छ। मैले भनेको होइन, आजभन्दा 68 वर्ष अघि नेपालमा चाहिँ तपाईँको एउटा कानुन आएको छ, कानुन व्याख्या सम्बन्धी ऐन 2010। संसारको सबै देशमा हुन्छ कानुन व्याख्या सम्बन्धी ऐन चाहिँ, लिगल इन्टरप्रिटेसन एक्ट हो। त्यो कानुन व्याख्या सम्बन्धी ऐन बमोजिम यसको धारागत रूपमा दफावार छलफल हुन्छ, शब्दहरूको अर्थ निकालिन्छ। यो अघि भनेको 6.8 को व्याख्या, कानुन व्याख्या सम्बन्धी ऐन बमोजिम कहीँ कतै अहिलेसम्म कसैले गरेको देख्नु भएको छ? कानुन नपढेका, कानुनको व्याख्या बाबुराम भट्टराईले गर्ने हो, कानुनको व्याख्या शेरबहादुरले गर्ने हो, कानुनको व्याख्या अहिलेसम्म इज्जती मान्छेले होइन भनिरहेका छन् उनीहरूले गर्ने हो। यो 6.8 ले भने बमोजिम यो मान्छेको अकर्मण्यता भनेको चाहिँ यो सम्झौता कार्यान्वयन गर्ने सम्बन्धमा पो हो त। यो बलात्कार होइन, अपराध होइन, हो कि होइन भन्ने कुरा त अदालतले फैसला गर्छ नि त। तर अदालत जानै दिनुहुन्न तपाईँ, अदालतमा प्रवेशै जान रोक लगाउनु भएको छ। अनि यो चाहिँ बलात्कार विरुद्धको मुद्दा लाग्ने अपराध हो कि एमसीसी को कार्यान्वयन गर्न व्यवधान खडा गरेको भन्ने विषय चाहिँ हो। कोही मान्छे एमसीसी को चाहिँ तपाईँको भौतिक संरचना भएको छेउबाट साँझमा हिँड्दै रहेछ हाम्रो चेलीलाई भने समातेर भित्र लगेर उनीहरूले जेसुकै गरेर, होइन उहाँ त एमसीसी को कार्यालयमा चाहिँ आक्रमण गर्न आउनु भएको थियो, हामीले यो कुरो केही समय सोधपुछ गर्नका लागि मात्रै राखेर छोडेका हौँ भन्यो भने त्यस्तो होइन, बलात्कारै गरेको हो भन्ने कुरोको दाबी भयो भने बलात्कार चाहिँ गरेको हो कि होइन त आधार प्रमाण हेर्दाखेरि भन्ने विषयमा अदालतले निर्णय दिनुपर्छ नि। अदालतै जान दिँदैन भनेपछि त तपाईँले बलात्कार गर्न पनि छुट दिनुभयो होइन र? कानुनले त यसरी हेर्छ नि त। अब यसलाई होइन भन्न सक्ने को छ? ल एकजना विद्वान आओस् त। अनुदानमा तपाईँको चाहिँ ब्याज पनि लिन पाइन्छ, संसारको कुनै तपाईँको चाहिँ यो अनुदान विज्ञले बताओस् त। हामी फेरि कानुन बमोजिम भन्छौँ नि, जहाँ ब्याज हुन्छ त्यहाँ अनुदान हुँदैन। त्यो अनुदान होइन। म इन्टरनेसनल ट्रेड लको पनि तपाईँको विद्यार्थी हो, विद्यार्थी मात्रै होइन अध्यापन पनि गराउँदै आएको छु। यी अहिले विज्ञापनहरू जुन आइरहेको छ नि, यहाँलाई पनि जानकारी होला।
20 वर्ष त नेपालमा मैले मास कम्युनिकेसन पढाएको छु, मास कम्युनिकेसनको पनि विद्यार्थी हो औपचारिक रूपमा। सेन्ट्रल युनिभर्सिटीले चाहिँ अनर गरेको छ। अहिले आएको विज्ञापन हेर्नुहोस् त, यो पब्लिक सर्भिस अनाउन्समेन्ट भन्न मिल्ने छ। त्यो विज्ञापनमा के भनियो, सोझै केही टेलिभिजनहरूले देखाए। विज्ञापनमा भनियो सेयरमा लगानी भन्दा यसमा फाइदा छ। सेयरमा त केही लगानी हुन्छ, आमा बेचो भने लगानी नै हुँदैन। त्यसकारण यो सेयर भन्दा राम्रो छ भनेर भनियो विज्ञापन। यस्तो विज्ञापन बजाउन पाइन्छ? तपाईँहरू यसरी विरोध गरिराख्नु भएको छ, लामो समयदेखि तपाईँ बोल्दै पनि आइराख्नु भएको छ। तर सरकारले एनी हाउ एमसिसी पास गर्नुपर्छ भनिरहेको छ। त्यो गर्ने तर्खरमा पनि देखिन्छ हेर्दाखेरि। र पार्टीका शीर्षस्थ नेताहरूको बिचमा छलफल बहस भइरहेको छ। के तपाईँहरू रोक्न सक्नुहुन्छ? अब भोलि मात्रै एमसिसीको उपाध्यक्ष पनि नेपाल प्रवेश गर्दैछन्, आउने तर्खरमा छन् र नेपालका नेतृत्वकर्ताहरू यो बारेमा छलफलमा छन् र सरकारको नेतृत्व गर्ने काङ्ग्रेसले त भनिसकेको छ एनी हाउ पास हुनुपर्छ। तपाईँहरू रोक्न सक्नुहुन्छ? यो रोक्न सकिन्छ, यो रोकिन्छ। पास भनेको संसदमा उभिएर यसरी हात उठाएर पास भन्नु पास हुँदैन। पास इट डिनोट्स फर द इम्प्लिमेन्टेसन इन रियल मिनिङ, लोकल लेभलमा, स्थानीय तहमा, फिल्डमा जहाँ संरचनाहरू निर्माण हुने छन् त्यहाँ पास हुँदैन एउटा। अर्को कुरा, एयरपोर्टमा यी फातिमा लगायतका उहाँहरूलाई व्यक्तिगत रूपमा सम्मान छ, हामी हाम्रा पाहुनाहरूलाई सम्मान गर्छौँ। तर पाहुनाहरूको कहिलेकाहीँ प्रकृति अनुसारको सम्मान हुन्छ। योभन्दा अगाडि तपाईँले अन्तर्राष्ट्रिय विमानस्थलमा हिमालयन टाइगर दिभरत विश्वराल जो रेसलिङमा विश्वमा चाहिँ नाम कमाउनु भयो, नेपालमा पहिलोपटक चाहिँ भ्रिकुटी मण्डपमा हुन त्यति बेला लागेको अन्तर्राष्ट्रिय रेसलिङको गेस्टहरूलाई अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्दा कसरी गरियो? अन्तर्राष्ट्रिय खेलाडीहरूलाई एयरपोर्टमा ओर्लिने बित्तिकै त्यहीँनिर झ्याम पिटियो, त्यहीँनिर लडाइयो, त्यहीँनिर आक्रमण भयो। इन अ वे सारा मिडियाहरूमा आतंकित बनेको समाचारहरू आयो। कुनै कुनै गेस्टहरूलाई त्यो प्रकृतिको स्वागत हुन्छ, त्यस्तै प्रकृतिको स्वागतको माग हुन्छ। यो मैले यतिकै काल्पनिक भनिरहेको छैन नि, समाचार त सबैमा आएको। अर्को कुरा, एयरपोर्टमा उत्रिएदेखि हामी भौतिक रूपमा व्यवधान खडा गर्छौँ। भौतिक व्यवधान के हो? भर्चुअल होइन, कोठामा बसेर त्यही सशरीर उपस्थित हुनु पनि भौतिक हो। हामी भौतिक रूपमा व्यवधान खडा गर्छौँ। त्यहाँबाट जुन जुन होटेलमा उहाँ पुग्नुहुन्छ, बस्नुहुन्छ, जुन जुन होटेल द्वारिकादेखि लिएर जहाँ केपी ओलीजीले भेट्नु होला, म फेरि पनि थप्न चाहन्छु, मैले अघि पनि थपिसकेको छु। यदि तपाईँहरूले यस्तो गर्न खोज्यो भने दुईचोटि नै गृह मन्त्रालयले प्रेस विज्ञप्ति निकालिसकेको छ। हामी सूक्ष्म रूपमा हेर्छौँ, नियन्त्रणमा लिन्छौँ। तपाईँहरूले निगरानी गरे होला नि? निगरानी गरेको होला, तर निगरानी गरेकोमा अहिले हेर्नुहोस् हामीले उहाँहरूको भन्नु खोजेको कारण यही हो, एमसिसी पास हुनुपर्छ हो, देशको लागि फलिफाप छ, हितमा छ। हितमा त अघि हामीले भनिहाल्यौँ। जहाँ तपाईँ ब्याज तिर्नुहुन्छ र अनुदान भन्नुहुन्छ, जहाँ नेपाल बेग्लै स्वतन्त्र सार्वभौम राष्ट्र होइन भनेर स्वीकार गर्नुहुन्छ, हाम्रा चेलीबेटीहरूलाई बलात्कार गर्दा पनि मुद्दा नलाग्ने कागजमा तपाईँ सही गर्नुहुन्छ र अनि हितमा छ भन्नुहुन्छ भने कसले पत्याउँछ? शेरबहादुर बाबुराम भट्टराईजीहरू लगायतलाई यो प्रश्न गरौँ। अर्को, अघि भनिएको हामीले गऱ्यौँ त। अहिले हामीले रातमाटेको, नुवाकोटको, बेलकोटगढी 7 को जहाँ एमसिएले जमिन खरिद गरेको छ, अधिग्रहणको नाममा उसले ठगी गरेर आफ्नो नाममा झुक्क्यानमा पारेर लिएको छ, त्यहाँ गोरखपुर साइडदेखि लिएर मूलपानी हुँदै हामीले 501 जनाको क्याम्प खडा गरेर त्यो जमिन नियन्त्रणमा लिइसकेका छौँ। त्यहाँ सरकार प्रवेश गर्न सकेको छैन, अहिले पनि कब्जा भइसक्यो। आज होइन, हेर्नुहोस् हामीले घोषणै गरेका छौँ। त्यहाँ हाम्रो क्याम्प खडा गरेर हामीले दैनिक। तपाईँ यस्तो भन्दैछ भक्तपुर संरचना तयार हुँदैछ। भक्तपुरको संरचनाको सवाल चाहिँ अहिले यहाँले जो भन्नुभयो नि, भक्तपुरको संरचना चाहिँ पहिला त्यो विद्युत प्राधिकरणको नाममा जमिन थियो, तर एमसिसीको ग्रिडलाई त्यहाँ ल्याएर जोड्ने चाहिँ पछि सम्झौता भयो। यो प्रस्ताव आइसकेपछि यता नेपाल विद्युत प्राधिकरणको तर्फबाट चाहिँ यो चाहिँ विद्युत प्राधिकरण आफैले गर्न सक्छ भन्दै पनि एमसिसीको प्रभावमा परेर त्यो चाहिँ त्यहाँ जोड्न खोजिएको छ। हामी त्यहाँ पनि पुग्यौँ, कतिको जानकारी छ र त्यहाँ पनि हामीले अहिले गठन गरिसकेका छौँ प्रतिकार समिति। यो प्रतिकार समितिले जमिन चाहिँ तपाईँको जनताको नियन्त्रणमा लिएर यो फेरि अधिग्रहण गरिएको हो नि त भन्ने पनि प्रश्न आउला। भएको के हो भने यहाँ एमसिए भनेको फरक हो,
एमसिसी फरक हो, एमसिसीसँग यो संलग्न छैन, सम्बद्ध छैन भनेर झुक्याएर जग्गा लिएको, नत्र एमसिसीका लागि हो भने हामी चाहिँ जग्गा दिने थिएनौँ भनेर स्थानीयहरूले हामीसँग भन्नुभएको अडियो भिजुअल रेकर्ड इत्यादि धेरै सञ्चार माध्यममा आएको पनि छ। यसमा एमसिएले विज्ञप्ति नै निकाल्यो हामीले त्यो नियन्त्रणमा लिएपछि। हामीले जग्गा प्राप्ति ऐन 2034 बमोजिम यो अधिग्रहण गरेको हो, यसो नगर्न अनुरोध गरिन्छ भनेर चाहिँ विज्ञप्ति निकाल्यो त्यो एमसिएले। मैले भनेको के हो भने त्यो जमिन जुन एमसिए भनेको फरक हो भन्ने अर्थमा बुझिएको छ। अहिले तपाईँको यो एमसिसी कम्प्याक्टको तपाईँको चाहिँ 3 आर्टिकल 3 को लास्टमा हेर्नुभयो भने त्यो खमा छ, त्यहाँ हेर्नुभयो भने एमसिए नेपाल भन्ने एउटा इन्टिटी गठन गरिनेछ र यो एमसिएले चाहिँ काम गर्नेछ भनिएको छ। एमसिएले पूर्ण रूपमा काम गर्छ, सरकारसँग संलग्न नभइकन, सम्बद्धता कुनै पनि नराखिकन सोझो एमसिसीले काम गर्न सक्ने, अमेरिकीहरूले काम गर्न सक्ने छुट दिएको छ। यो किन हो? सरकार परिवर्तन होला, जनताबाट दबाब आउला, त्यसकारण चाहिँ सरकारसँग कन्सल्टै नगरिकन एमसिएले मात्रै काम गर्न सक्ने, यो झन् खतरनाक स्थिति छ। त्यो भएको हुनाले हामीले अघि भन्यौँ, हामी योभन्दा अगाडि तपाईँको चाहिँ इराकमा चाहिँ 12 नेपाली मारिएको बेलामा जसरी घर घरमा प्रवेश गरेर त्यो बेला चाहिँ एउटा आक्रोश पोखियो, त्यति बेला निर्दोषहरू पनि परे, त्यो गलत थियो। तर अब चाहिँ एमसिसी पास गर्ने सांसदको जिल्ला जिल्लामा घर घरमा प्रवेश गरेर नेपाल आमाको अस्मिताको रक्षा गर्न संविधानको धारा 48 बमोजिम हामीलाई दिएको आदेश संविधानको जो छ त्यसलाई त्यो कर्तव्य पालना गरेर एमसिसीको पक्षमा उभिने सांसदहरूको घर घरमा चाहिँ जनताले नैतिक रूपमा भौतिक उपस्थितिमा कारबाही गर्नेछन्। हामी यो कार्यक्रममा छौँ। पास भनेर संसदमा पास हुँदैमा पास हुन्छ, फिल्डमा पास हुन सक्दैन। त्यहाँ नेपाल आमाको लागि मृत्यु कहिलेकाहीँ रोज्नु जीवनको सबभन्दा ठुलो उपलब्धि हो। हामी अघि यहाँले भन्नुभयो नि, धरपकड गर्ला, जेसुकै गर्ला, भोलि अमेरिकी सेनाको गोली खाएर मर्नुभन्दा, हाम्रा चेलीबेटी बलात्कृत हुँदा पनि मुद्दा नलाग्ने स्थिति आउनुभन्दा आज नेपाली सेनाको, नेपाली प्रहरी, नेपाली सशस्त्र प्रहरीको गोली खाएर बरु हामी मर्न तयार छौँ। यो मुलुकका लागि उत्सर्ग हो। यो मुलुकका लागि तपाईँको चाहिँ जीवनको मोक्ष र लक्ष्य प्राप्त गर्ने बाटो पनि हो। त्यो भएको हुनाले यसमा नेपाली जनताको लडाइँले जित प्राप्त गर्नेछ। नेपाली जनताले सार्वभौमिकता र अखण्डताको, हाम्रो चाहिँ स्वाभिमानको रक्षा गर्नेछन्, हामी गर्नेछौँ। यो के छ र वकालत? हिजो म पत्रकारिता पनि गर्थेँ, अध्यापन पनि गर्थेँ। अहिले आफ्नो खाएर आफ्नो काम हामी सबैले गरिरहेकै छौँ। यो विषयमा कहाँनिर कुन चाहिँ कुरा गल्ती छ ल एउटा देखाइदियोस् त कसैले। बलात्कार गर्न छुट दिने, तर कानुन व्याख्याको सिद्धान्त बमोजिम हुनुपर्छ है। उहाँहरूले भने बमोजिम त्यहाँ बलात्कार लेखिएको छ भन्ने हो भने इन्डियाको सम्मतिमा मात्रै गर्नुपर्छ भनेको चाहिँ विद्युत खरिद गर्न पो लेखिएको हो त। त्यो विद्युत खरिद गर्न लेखिएको छ त, विद्युत खरिद गर्न मात्रै लेखिएको भन्ने चाहिँ उहाँलाई प्रष्ट नभए पनि हुने, उहाँले अर्थ लगाए हुने। अनि बलात्कार गर्न छुट दिने कानुनको व्याख्याको सिद्धान्त बमोजिम देखिन्छ, यो चाहिँ बलात्कार गर्न छुट कहाँ छ भनेर लेखेको छ देखाऊ भन्ने। अब अधिवक्ताजीलाई मैले के सोध्न चाहेँ भने नेपाली जनता अन्योलमा छ भन्दाखेरि अनुदान भनेको छ, काम पनि भइरहेको छ, अनुमोदित भएको छैन। सबै राजनीतिक दलहरू यसकै पछि दौडेका छन्। यो अनुदान हो कि होइन? यदि होइन भने, देशको हितमा छैन भने, देशकै प्रमुख पार्टीहरू, सरकार यसको पछि किन दौडिरहेको छ? कारण के? यसको जवाब तपाईँले दिनुपर्छ। एकदमै सोझो छ। नेपालका सबै सरकारहरू अहिले यो जो परिवर्तन पनि भयो, 6वटा सरकारहरू यसमा रोमलिएका छन् हेर्दाखेरि। अब हेर्नुहोस् है त, यिनीहरूको मुख्य काम कसले चाहिँ एमसिसी चाँडो पास गर्ने भन्ने मात्रै प्रतिस्पर्धा थियो ओली सरकार र अहिलेको। कसले चाहिँ संसद विघटन गर्ने भन्ने मात्रै प्रतिस्पर्धा थियो। चुनाव कसले चाहिँ गराउने भन्ने मात्रै प्रतिस्पर्धा थियो र प्रतिस्पर्धा इन्डो अमेरिकन प्याकलाई सबैभन्दा बढी खुसी कसले बनाउने भन्ने मात्रै प्रतिस्पर्धा थियो। कुनै कुनै घरहरूमा कहिलेकाहीँ शब्द त गलत प्रयोग नगरौँ, घरमा सहयोगी हुनुहुन्छ नि काम गर्न चाहिँ होइन बस्नुभएकोहरू, उहाँहरू बिचमा धेरैजना हुनुहुन्छ भने त्यो मालिकको साखोलले पल्टिनका लागि आफू नै मालिक जस्तो बनेर अनि बढी चाकरी चाहिँ कसले गर्ने भन्ने प्रतिस्पर्धा हुन्छ कि अहिले भएको प्रतिस्पर्धा त्यही हो। यसलाई यो केवल विरोधका लागि मात्रै नबुझियोस्, किनभने हिजो सरकार बाहिर बस्दा जे भनिन्थ्यो सरकारमा पुग्दा त्यही भनिन्छ, सरकारमा हुँदा जे अडान लिइन्थ्यो
त्यो बाहिर आएपछि फेरि पहिलाको प्रतिपक्ष सरहको व्यवहार हुन्छ। किन तपाईँको चाहिँ यो नागरिकता अध्यादेश पनि केपी ओलीले पनि ल्याउन बाध्य हुनुभयो? कारण एउटै छ कि नेपालको सरकार नेपाली जनताले बनाउने होइन। हाम्रो संविधानमा लेखेकै छैन, संविधानमा जनताले सरकार बनाउने लेखेको छैन, संविधान जनमतबाट बहुमतबाट बन्ने लेखेको छैन, बहुसिटबाट बन्ने भनिएको छ। सांसद सिट जनताले डाइरेक्ट बनाउँदैनन्, सांसदको भोटबाट बनाउँछन् र सांसदले जुनसुकै बेला सरकार ढाल्न सक्छन्, बनाउन पनि सक्छन्। यो सांसदले सरकार ढाल्न र बनाउन सक्ने विदेशीको खरिद बिक्रीमा परेर जो हुन्छ, जस्तो महराज्यूले पनि संसदमा चाहिँ सरकार बनाउन सांसद खरिद गर्नका लागि रकम ल्याउनुपर्छ भनेर बोलेको कुरा, लिएको कुरा त स्वीकार गर्नुभएको थियो नि, अडियोभिजुअलमै आयो। सरकार बनेदेखिको एउटै काम सरकार टिकाउने हुन्छ। यो सरकारका लागि सांसदहरू खरिद बिक्री गर्न विदेशीबाट प्रभावमा परेर हुने व्यवस्थाको कारणले हरेक सरकारको नेतृत्व गर्ने मान्छेको टाउकोमा एउटा तरवार छ। त्यो तरवार भनेको सांसदको इक्वेसन विदेशीले चेन्ज गरेर ढालिदिने। यसको डरले विदेशीले जे भन्छन् त्यस्तो सम्झौतामा हस्ताक्षर गर्नका लागि बाध्य छन्। वास्तविकता यो चाहिँ ओलीको, देउबाको, महन्त ठाकुरको, कसैको, प्रचण्डको विरोध होइन। यो हाम्रो राष्ट्रको समस्या हो कि हाम्रो राष्ट्रको अहिलेसम्मको कुनै पनि सरकारले जनतालाई केन्द्रमा राखेर निर्णय यसकारण गर्न सक्दैन कि सरकार विदेशीहरूले सांसद खरिद बिक्री गरेर ढालिदिन्छन्। मैले भनेको हो र? बाबुराम भट्टराईले संसदको रोस्ट्रम प्रयोग गरेर आफैले भन्नुभयो कि साँचो त अन्तै रहेछ, म प्रधानमन्त्री भएँ मात्रै। केपी ओलीजीले आफै भन्नुभयो कि विदेशीले सरकार ढाल्दिन लागे। कुनै पनि देशको एउटा हेड अफ द स्टेटले, तपाईँको हेड अफ द गभर्मेन्टले भन्नु संसदको रोस्ट्रम प्रयोग गरेर विदेशीले सरकार ढालिदिन्छन् हाम्रो देशमा भनेर यस्तो घोषणा गरेको सुन्नुभएको छ? भनेको के हो भने विदेशीले सरकार ढाल्ने र बनाउने त हाम्रो संविधानमा लेखेको छ। म कानुनको विद्यार्थी हो, अधिवक्ता हो। शब्द ठ्याङ्ग्रेङ्गै त्यही लेख्नु पर्दैन, गोइङ थ्रु दि अर्थात् बिट्विन द लाइन्स। हामीले यसको चाहिँ अर्थ हामीले भने बमोजिम होइन, उहाँहरू नै भने बमोजिम विदेशीले सरकार ढाल्ने र बनाउने व्यवस्था भएको हुनाले उहाँहरू यसमा बाध्य हुनुहुन्छ। अघि यहाँको प्रश्न किन उहाँहरू चाहिँ वास्तवमा यो तपाईँहरूले भने जस्तै हो भने किन बाध्य हुनुहुन्छ? यो उहाँहरूको समस्या छ, विरोध होइन। हामीले उहाँहरूलाई नै सहयोग गर्न खोजेको हो। नेपालमा प्रत्यक्ष प्रजातन्त्र र उन्नत लोकतन्त्र जो जनताले सोझै बनाउने, सांसदहरूले सरकार ढाल्न र बनाउन नसक्ने, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, चुनावमा भएको खर्च सांसदबाट मन्त्री प्रधानमन्त्री सरुवा बढुवा ठेकापट्टामा योजनामा भाग लिन पाउने व्यवस्था संसदीय व्यवस्थामा हुन्छ, कार्यपालिका व्यवस्थापिकाबाट जन्मिने व्यवस्थामा। तर कार्यपालिका त्यस्तो होइन है, जनताबाट सोझो निर्वाचित हुने र व्यवस्थापिकाले व्यवस्थापिकाको मात्रै काम गर्ने, कानुन मात्रै लेखेर फर्किने। मैले थप्न चाहेको कुरा के हो भने यदि देशको हितमा थिएन एमसीसी, देशको विरुद्धमा थिए भने सबै पार्टीहरू, सबै व्यक्तिहरू एकजुट किन हुन सकेन? अघि तपाईँले राष्ट्रियताको पनि कुरा गर्नुभयो। हाम्रो देशमा कहाँनिर राष्ट्रियता जोगिएको छ? यदि राष्ट्रियता थियो भने लिपुलेखमा भएका हाम्रा सेनामाथि प्लेन उडाइन्थ्यो? यो त कुरै छोडौँ हामी। कस्तो मिठो प्रश्न गर्नु। यदि संवाद दुःखद, यदि एमसीसी देशको विरुद्धमा छ भने सबै एक ठाउँमा किन? यो अघिको प्रश्नसँग जोडिन्छ है। हाम्रो देशमा सैन्य पोसाकमा अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्यको क्षेत्रमा सहयोग गर्न भनेर स्वास्थ्य उपकरणहरू लिएको आएको भनेर अमेरिकी सेना कम्ब्याटेन्ट फर्ममा सैनिक पोसाकमा ल्यान्ड गर्दाखेरि नेपाल सरकारको विज्ञप्ति आयो विज्ञप्ति। अस्ति भर्खरै हामी चाहिँ दार्चुला पुगेका थियौँ, त्यहाँ नेपाली भूमिमाथि चाहिँ हेलिकप्टरहरू उडिरहेको हामीले सार्वजनिक गऱ्यौँ। अस्ति भर्खरै फेरि इन्डियन चाहिँ हेलिकप्टरहरू नेपालको भूमिमाथि उडिरहँदा नेपाल सरकारको विज्ञप्ति आयो। अनि उहाँहरूको विज्ञप्तिले त तुइन काटेर नेपालीलाई खोलामा झारिदिएको कुरालाई स्वीकार गर भनेर भनेन, अनि स्वीकार गरेर बस्ने। अब यो स्थितिमा यहाँले जे प्रश्न गर्नुभयो नि, यो चाहिँ गर्न पाउने रे विज्ञप्तिमा। यसको विरोध गर्यो भने हाम्रो देश दुईटा बीचको सम्बन्धमा चाहिँ सुमधुर जो भनिएको छ उहाँहरूको भाषामा, यसमा खलल पुग्छ अरे। यस्तो हुनसक्छ तपाईँको घरभित्र पसेर परचक्रीले तपाईँको सेलिब्रेटीहरूमाथि जे मन लाग्यो त्यही गर्न खोज्दा तपाईँले आपत्ति जनाउनु भयो भने त्यो छिमेकीसँग सम्बन्ध भनेर यति हुँदाहुँदै पनि सक्छ सबै एक ठाउँमा किन नहुन सक्नुभयो? एउटा के छ भने तपाईँ र मेरो दुवैजना आज नेपाली जनता कन्फ्युजमा, एकदमै भ्रममा, एकदम क्लियर को देशभक्त को देशभक्त होइन हो, एकदमै क्लियर छ। देशभक्त त्यो मात्रै हो। अघि हामीले भन्यौँ कि
यो यस कारणले नेपालको सार्वभौमिकता विरुद्ध छ भनेर प्रष्ट छ। अर्को, यसमा वैज्ञानिकता पनि छ। तपाईँको र मेरो आमा एकै हुनुहुन्छ, हामी दुवै एउटै सन्तान हौँ। तपाईँको र मेरो आमा हस्पिटलमा भर्ना हुनुभएको छ, उहाँलाई रगतको जरुरी छ, रगत दिन। त्यो रगत दिनका लागि तपाईँ र म दुवैजना योग्य नहुन सक्छौँ। तपाईँ मात्रै योग्य हुन सक्नुहुन्छ, किनकि तपाईँको मात्रै ब्लड ग्रुप आमासँग मिल्न सक्छ। म पनि रगत दिन्छु आमाको लागि, म ज्यान पनि दिन्छु भनेर मैले मेरो रगत जबरजस्ती मिलाइदिएँ भने आमा झन् छिटो मर्नुहुन्छ। त्यसैले विचारधारात्मक समूह जस्तै रक्तधारात्मक पनि समूह हुन्छ, ब्लड ग्रुप हुन्छ। हो, नेपाल आमाका लागि अहिले कुन विचारधारात्मक चाहिँ समूहको रक्त समूह मिसाउने भने जस्तै कुन विचारधारात्मक योगदान, कुन विचारधारात्मक तपाईँको चाहिँ यो नेपाल आमाका लागि चाहिँ योगदान जरुरी छ, यो विज्ञान हो। त्यसकारण जोसुकैले पनि म नेपाल आमाको चाहिँ होइन भक्त हो, म चाहिँ ज्यान पनि दिन्छु भनेर हुँदैन। भन्नु एउटा कुरा हो, तर कतिपय कुरा मान्नुपर्छ कि कुन ब्लड ग्रुप छ तपाईँको, त्यो ब्लड ग्रुप मात्रै आमालाई चढाउनुपर्छ, नभए आमा झन् कोमामै बित्नुहुन्छ। त्यसैले अघि भनेको कि सबैलाई एकै ठाउँमा तपाईँले मिसाउनु भयो भने यहाँ विभिन्न रूपमा तपाईँले देख्नु भएको छ नि, अभियन्ताहरू, पार्टीहरू पनि अघिल्लो वर्ष एमसिसीको विरोध गर्नेहरू विकास विरोधी हुन् भन्नेहरू अहिले सडकमा आउनुभएको छ, सुध्रिनु भएको छ। यसलाई हामी धन्यवाद ज्ञापन गरौँ। केही मौन मैले के थप्न चाहे, कोही हिजोसम्म विरोध गर्ने फेरि आज पक्षमा पनि गएका छन्। म यही सोधिरहेको छु, यदि देश घाती हो भने किन सबै देशका अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू, राजनीतिज्ञहरू, अभियन्ताहरू एक ठाउँमा किन उभिन सक्नु भएन? एउटा चाहिँ यसको जवाब तपाईँले दिनुपर्छ। उहाँहरू देशको हितकारी हुन् कि होइनन्, देशका पुत्र हुन् कि होइनन्, हो यसको जवाब तपाईँले दिनु। एउटा चाहिँ तथ्य नै बताउँछु, अहिलेसम्म अघिल्लो वर्ष विरोध गर्नेहरू, अहिले समर्थन गर्नेहरू एकजना पनि हुनुहुन्न। अघिल्लो वर्ष विरोध नगरेकाहरू, समर्थन गरेकाहरू चाहिँ अहिले कुरा बुझेर विरोधमा उभिनु भएको छ। तर राजनीतिक प्राणीहरूको तपाईँले कुरा गर्नुभयो भने हिजोसम्म मौन बस्ने, सरकारमा जान नपाएकोले, हिजोसम्म विरोध गर्ने, सरकारमा जान नपाएकोले, तर उहाँहरू पनि त छोरा नेपालीकै हुन्। हो, यसैले भनेको नेपालीकै छोराहरू सबैको रगत आमालाई दिन मिल्दैन, ब्लड ग्रुप मिल्नुपर्छ। यसैले तपाईँहरूको बोली फरक छ, उहाँहरूको बोली आमालाई सिँगार्ने भन्ने छ, तपाईँहरूको बोली हो उहाँहरूको आमाथि प्रहार भयो भन्ने छ। शब्द यति मात्रै फरक हो। उहाँहरू किन एउटै शब्द हुन सकेन भन्नु खोजे मात्रै? शब्द यसकारण एउटै हुन सकेन कि उहाँहरूलाई लाग्छ हाम्री आमा राम्री भएनन्, मेरो भाइ राम्रो भएन, म चाहिँ राम्रो भएँ, विदेशी बाबु पर्म लगाएर अर्को भाइ जन्माउनु पर्छ। विदेशी बाबु पर्म लगाएर खोज्ने, यो म माफी चाहन्छु, यो हदसम्म उत्रिएर भन्न बाध्य हुनु परेकोमा कि कुन चाहिँ शर्तमा नेपालले आफ्नो परियोजना प्रस्तुत गर्दा अर्को देशलाई सोध्नुपर्छ भनेर स्वीकार गर्न सकिन्छ? एकैजनाले पनि नेपाली जनताको चित्त बुझ्ने गरी बताइदियोस् त, कुन चाहिँ शर्तमा सकिन्छ? यसको औचित्यपूर्ण जवाफ आउन सकेको छ। यसैले अब अन्त्यमा हामीसँग टाइम अब हामी अन्तिममा पुगेका छौँ। संवाद धेरै थियो होला, तर अन्त्यमा के कारणले एमसिसी देशको हितमा छैन र स्वीकार हुँदैन? अन्त्यमा छोटकरीमा एकदमै छोटकरीमा आउँछु। सबभन्दा पहिलो कुरा, यो एउटा कर्पोरेसन हो, यो इक्वल फुटिङमा छैन। डिप्लोमेटिक ल्याङ्ग्वेजमा यो भनिन्छ कि समान हैसियतमा छैन। उनीहरूको एउटा तलब खाने कर्मचारी जो सिइओ हो ले सही गरिन्छ। दोस्रो, यो संसदबाट पास हुनुपर्ने भनेर यसैमा लेखिएकोमा संसदमा प्रवेशै नगराइकन राजपत्रको सङ्ख्या 68 मा यो प्रकाशित गरेर अहिले अधिग्रहणहरू गरिएको र यसका लागि खर्च गरिएको कर्मचारीलाई दिएको तलब समेत भ्रष्टाचार हो। यसमा सोझो भ्रष्टाचारको मुद्दा लाग्नुपर्छ। यो मसँग अगाडि तपाईँको सर्वोच्चमै हामीले प्रस्तुत गरेको फाइल छ, जहाँ हामीले एकदम प्रष्ट भनेका छौँ कि यो इक्वल फुटिङमा छैन। यो नेपालको अदालतलाई अन्त्य गर्नेछ, नेपालको सेनालाई अन्त्य गर्नेछ। को चाइना इत्यादि भन्छन्, त्यो फरक कुरा। हामी असंलग्न परराष्ट्र नीतिमा छौँ। हामी नेपालको भूमि चाइनालाई पनि प्रयोग हुन दिँदैनौँ, हामी नेपालको भूमि इन्डिया र अमेरिकालाई पनि प्रयोग हुन दिँदैनौँ, कसैलाई नेपालको भूमि प्रयोग हुन दिँदैनौँ। यो असंलग्न परराष्ट्र नीति जो हाम्रो ऐतिहासिक तपाईँको पहिचान पनि हो विश्वमा, यसलाई अन्त्य गर्न खोजिँदैछ, सार्कलाई अन्त्य गर्न खोजिँदैछ। नेपालमा तपाईँको चाहिँ अघि भनिहाले बलात्कार गर्दा पनि मुद्दा नलाग्ने गरिकनको सोझै लेखिएको छ।
यो अनुदान होइन, यो तपाईँको आर्थिक नभएर सैन्य रणनैतिक कार्यक्रम हो। योभन्दा अगाडि यी कार्यक्रमहरू तपाईँको चाहिँ अमेरिकन अरू एजेन्सीहरूले गर्थे, जसलाई यो म्यान्डेट प्राप्त थिएन। र अर्को महत्त्वपूर्ण कुरा के छ भने संसद सचिवालयमा योभन्दा पहिला दर्ता गरिएको जो डाक्टर खतिवडाले गराउनु भएको थियो, त्यसको पहिलो पृष्ठको सबैभन्दा थर्ड लास्ट लाइनमा चाहिँ यो संविधान बमोजिम संसदमा पेशै गर्न नमिल्ने डकुमेन्ट हो भनेर भनिएको छ। तर अमेरिकासँग पहिल्यै सही गरेकोले बाध्य छौँ भनिएको छ। माफी चाहन्छु। हस्, पक्कै पनि कुनै पनि अनुदान देशको संविधानभन्दा माथि हुन सक्दैन, कानुनभन्दा माथि हुन सक्दैन। यदि त्यस्तो परियोजना छ भने, हाम्रो कानुनले पङ्गो बनाउने परियोजना छ भने त्यो स्वतः रूपमा खारिज हुनुपर्छ। त्यस्तो अनुदान हामीलाई चाहिँदैन भन्दै यो संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। पक्कै पनि दर्शकबिन, देशको अस्तित्वमाथि यदि कुनै परियोजनाले प्रश्न उठाउँछ भने त्यो परियोजना नेपाल र नेपाली जनताको हितमा हुन सक्दैन र त्यस्तो परियोजनालाई नेपाली जनताले स्वीकार्न सक्दैन। यदि नेपालमा कुनै पनि परियोजना लादिन खोजिन्छन् या नेपालमा प्रवेश गराइन्छन् भने त्यो नेपालको कानुनभन्दा तलै हुनुपर्छ र नेपाली जनताले स्वीकार्न सक्ने र नेपालको संविधान माथि हुनुपर्छ भन्दै आजको यो संवादबाट म कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु। नमस्कार।